हेलो गाइस, वेलकम टू नेपाली बेस गिटार लेसन। आज हामी हङकङ पोखरा बाई कन्दरा ब्यान्डको बेस गिटार लेसन तपाईँलाई सिकाउन गइरहेको छु। यसको तपाईँलाई भिडियो बेस कभर गरेको चाहिन्छ भने तपाईँले भिडियोको डिस्क्रिप्सनको लिङ्कमा छ, यु क्यान चेक गर्न सक्नुहुन्छ बेस कभर। अनि नेपाली बेस गिटार लेसनलाई अनि जोएल क्याप्छ कि मगर भन्ने च्यानललाई पनि तपाईँले प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है त। अनि साथीभाइहरूलाई पनि तपाईँले सेयर गर्नुहोस्। इफ यु वान टु सानो सानो रकमहरू यु क्यान मलाई आइएमई खल्ती अनि ई सेवाहरूबाट चाहिँ तपाईँले सानो सानो रकमहरू सहयोगको रूपमा यु क्यान डोनेट गर्न सक्नुहुन्छ है त। ओके, यसमा बेस गिटार स्ट्यान्डर्ड ट्युनिङमै छ, ई ए डी जी। अब यसमा लाग्ने मेन मुख्य गीतमा मात्रै बढी युज हुने मुख्य कर्डहरू चाहिँ तिनवटा छ, जसमा चाहिँ हामी हेर्न सक्छौँ एफ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, ए सब अथवा बी फ्ल्याट भन्छौँ हामी थर्ड स्ट्रिङको फर्स्ट फ्रेट, सी थर्ड स्ट्रिङको थर्ड फ्रेट, एफ ए सब सी। मेन चाहिँ मुख्य चाहिँ यति रहेको छ है त। अब हामी फर्स्ट इन्ट्रो पार्टमा जाउँ है त। ओके, फर्स्ट पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूको यो इन्ट्रो पार्टमा चाहिँ यस्तो टाइपको छ है त बेस पनि। यस्तो टाइपको छ है त। यसमा चाहिँ जस्ट सिम्पल मात्रै छ। यसमा चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले याद गर्नुपर्ने कुरो चाहिँ सेकेन्ड स्ट्रिङको थर्डमा यसरी रोक्ने, अनि थर्ड स्ट्रिङको थर्ड, फिफ्थ, अनि फेरि सेकेन्ड स्ट्रिङको थर्ड, यस्तो हुन्छ। अनि रोक्ने है, यो चाहिँ यस्तो गरेर, अनि यहाँबाट चाहिँ यो चाहिँ हामी थर्ड स्ट्रिङको थर्ड, फिफ्थ, अनि फेरि सेकेन्ड स्ट्रिङको थर्ड। अब यो गर्दाखेरि चाहिँ यस्तो हुन्छ, यो गऱ्यो भने अब चाहिँ यहाँबाट यति गर्छ होइन त। यसलाई चाहिँ तपाईँले टु टाइम्स प्ले गर्नुहोस्, भनेको मतलब चाहिँ एकचोटि यो बजाउनुहोस् टु टाइम्स भयो, अनि त्यस्तै गरेर जीमा पनि यो चाहिँ तपाईँले के गर्नु पर्यो, सेकेन्ड स्ट्रिङको फिफ्थ अनि थर्ड स्ट्रिङको फिफ्थ, सेकेन्ड स्ट्रिङको थर्ड, सेकेन्ड स्ट्रिङकै फिफ्थ, यस्तो छ है त। अब यसलाई गर्दाखेरि चाहिँ यति भयो, अनि फेरि अर्को यो चाहिँ थर्ड स्ट्रिङको फिफ्थ अनि सेकेन्ड स्ट्रिङको थर्ड, सेकेन्ड स्ट्रिङकै फिफ्थ, भनेको मतलब चाहिँ यसरी हुन्छ। यो पनि सेम तपाईँले टु टाइम्स, एकचोटि यो पनि दुईचोटि भयो है। अब त्यसपछि चाहिँ यस्तो पार्ट आउँछ, यो चाहिँ गर्दाखेरि चाहिँ सिम्पल छ, एकदम सिम्पल छ। सेकेन्ड स्ट्रिङको थर्ड अनि त्यस्तै गरेर थर्ड स्ट्रिङको थर्ड गऱ्यो अनि फेरि ब्याक टु सेकेन्ड स्ट्रिङको थर्डमा रोक्ने अनि फेरि त्यहाँ तल आउने क्या। यो चाहिँ सबै प्याटर्नमा त्यस्तो छ है त, यो भर्सहरू गीत गाउने पार्टहरूमा पनि सबै यस्तै छ क्या बजाउनु चाहिँ। अनि फेरि जीमा पनि सेकेन्ड स्ट्रिङको फिफ्थमा एक एकचोटि गर्ने, यो गर्दा चाहिँ सेकेन्ड स्ट्रिङको फिफ्थ, थर्ड स्ट्रिङको फिफ्थ अनि ब्याक टु सेकेन्ड स्ट्रिङकै फिफ्थ है। भनेको मतलब सरर एकचोटि गर्दा चाहिँ कस्तो हुन्छ हामी सरर हेरिदिउँ है त। Thank you.
अनि त्यसपछि फेरि ब्याक टु एफमै आएर चाहिँ त्यस्तै 8-9 चोटि बजाउँछ है, यो मात्रै बजाइराख्छ यो चाहिँ। तपाईँले त्यही मैले अगाडि सिकाएको सेकेन्ड स्ट्रिङको थर्ड अनि थर्ड स्ट्रिङको थर्ड अनि ब्याक टु सेकेन्ड स्ट्रिङकै थर्ड काउन्टिङ गर्दै जानुहोस् ल। तपाईँले चाहिँ यो त्यस्तै 8-9 चोटि बजाउँछ नि, यो चाहिँ यस्तै गर्छ है त। यो चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड भयो, फर्स्ट स्ट्रिङको फिफ्थ, सेकेन्ड स्ट्रिङको फिफ्थ, अनि फेरि यसरी फेरि फर्स्ट स्ट्रिङको चाहिँ फिफ्थ गरेर ब्याक टु सेकेन्ड स्ट्रिङको फिफ्थ भनेको। ल यति आउँछ होइन, अन्त्य पार्टमा गर्छौँ, अब सङको पार्टमा गर्छौँ है, जुन चाहिँ इन्ट्रो सकिसकेपछि चाहिँ हिउँ त होइन हो। यो पार्टमा चाहिँ तपाईँहरूले बजाउने प्याटर्न चाहिँ यस्तो टाइपको छ है त, म तपाईँहरूलाई अलिकति नाना गरेर गर्छु होइन, तपाईँलाई थाहा छँदैछ, अलिकति गाउँदै गर्नको लागि टाइमिङ यता यताउतै हुनसक्छ, त्यही पनि आई विल ट्राई माई बेस्ट है त। ल पहिला चाहिँ यस्तो छ है त, यति मात्रै सिम्पल के छ भन्दाखेरि तपाईँले यो टाइपको खेलाउनु पऱ्यो है, सेकेन्ड स्ट्रिङको थर्ड अनि थर्ड स्ट्रिङको थर्ड अनि ब्याक टु सेकेन्ड स्ट्रिङकै थर्ड। अब म सर एकचोटि यसमा चाहिँ कर्डहरू भनिदिन्छु ल, तपाईँहरूले गुगलमा गएर नि सर्च गर्न सक्नुहुन्छ, एफ अनि एसाप अनि त्यसपछि सी कर्ड लागेको छ होइन, अनि त्यही अनुसार मैले चाहिँ तपाईँहरूलाई गीत सँगसँगै ठ्याक्कै मिल्ने गरेर तपाईँहरूलाई मैले बनाएको छु। अनि यसमा चाहिँ यस्तो हुन्छ है त, एसाप ना फेरि माया भयो अनि अमिलो अङ्गुर हङकङ पोखरा पोखरा सी आउँछ अनि निर्मोही आफ्नो र ए अनि त्यसपछि हङकङ पोखरा। यति मात्रै छ होइन, हामीले अब बेस खेलाउँदा चाहिँ यति मात्रै गर्नुपर्छ हामीले, अनि फाप्रेको डङ्गुर भन्ने पार्ट छ नि, तपाईँले एसाप गर्ने क्या, ए एसापमा गर्दा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ थर्ड स्ट्रिङको फर्स्ट अनि फोर्थ स्ट्रिङको फर्स्ट, थर्ड स्ट्रिङको फर्स्ट, फोर्थ स्ट्रिङको फर्स्ट अनि ब्याक टु फेरि थर्ड स्ट्रिङकै फर्स्ट। यसरी आउने हो क्या है, भन्नाले चाहिँ एफै आउने, माया भयो भन्ने बेला चाहिँ यस्तो टाइपको आउँछ, यस्तो फर्स्ट स्ट्रिङको फिफ अनि त्यस्तै गरेर सेकेन्ड स्ट्रिङकै फिफ अनि फेरि ब्याक टु फर्स्ट स्ट्रिङकै फिफ, यस्तो है त। अनि फेरि एसापमै आउँछ, हङकङ पोखरा भन्ने बेलामा चाहिँ अब चाहिँ यहाँ आयो क्या, फर्स्ट स्ट्रिङको फिफमा, अनि त्यसपछि चाहिँ निर्मोही आफ्नो कौशर यही बजेर हुन्छ ए, अनि हङकङ पोखरा निर्मोही आफ्नै कौशर है। ल एकचोटि म तपाईँहरूलाई अलिकति स्लोमा गरेर देखाउँछु होइन, त्यही अनुसार गर्ने हो कि है, अलिकति बुझ्नको लागि गाह्रो हुनसक्छ, म तपाईँहरूलाई बुझ्ने तरिकाबाट चाहिँ यसरी गर्छ है स्लोमा, अनि यो चाहिँ अर्को चाहिँ सी अनि जी सी है, यो त्यही तरिकाबाट गर्ने, थर्ड स्ट्रिङको थर्ड अनि फोर्थ स्ट्रिङको थर्ड ब्याक टु थर्ड स्ट्रिङको थर्ड, अनि फेरि त्यही हिउँ त होइन, फेरि त्यही
टु टाइम्स प्ले गर्छ। ओके, त्यसपछि चाहिँ अब होइन यो दुईचोटि गाइसकेपछि चाहिँ निर्मोही आफ्नो खोज र ए हङकङ पोखरा, अनि त्यसपछि चाहिँ सोलो पार्ट आउँछ होइन, अनि त्यो सोलो पार्टको अलिकति अगाडि भन्ने छ नि, त्यस्तो टाइपको पार्ट आउँछ नि। हो यस्तो टाइपको पार्ट आउँछ होइन। अब यसमा गर्दा चाहिँ के गरेछ मैले, त्यही अगाडि बजाउने प्याटर्न चाहिँ त्यही भयो, अलिकति यसरी गोस्ट नोट गर्ने क्या यो सेकेन्ड स्ट्रिङको थर्डमा है। सिम्पल छ, सेकेन्ड स्ट्रिङको थर्ड, थर्ड स्ट्रिङको थर्ड, अनि त्यस्तै गरेर ब्याक टु सेकेन्ड स्ट्रिङकै थर्ड गरेर अलिकति यसरी गोस्ट नोट गरिदिनु है त, गरेर फेरि सीमा आउँदाखेरि यस्तो छ है त। यो चाहिँ फेरि थर्ड स्ट्रिङको थर्ड, अनि फोर्थ स्ट्रिङको थर्ड, थर्ड स्ट्रिङको थर्ड, अनि त्यसमा यसमा चाहिँ अलिकति गोस्ट गरेर होइन, अनि फेरि फेरि थर्ड स्ट्रिङको थर्ड, अनि फोर्थ स्ट्रिङको थर्ड, अनि थर्ड स्ट्रिङको थर्ड, यसरी। यो चाहिँ तपाईँहरूले टु टाइम्स गर्नुहोस् है त यस्तो। है अनि यसपछि तपाईँहरूले चाहिँ यो टु टाइम्स गरेपछि चाहिँ होइन, अनि अर्को चाहिँ एपमा आउँछ, फर्स्ट गरेको जस्तै होइन है, यसकै कन्टिन्यू चाहिँ के आउँछ भन्दाखेरि ते भन्ने पार्ट आउँछ नि त होइन। हो यसमा गर्दा चाहिँ एपमा भइरहन्छ, अनि त्यसपछि चाहिँ ना यो पार्ट टाइपको आउँछ नि त होइन। तपाईँहरूले यसमा मैले के खेलेँ भन्दाखेरि अगाडि तपाईँले गरेको सेम त्यही बजाउने हो क्या है, अनि जी, अनि फेरि एफ आउने क्या, अनि लास्टमा फेरि है सेकेन्ड स्ट्रिङको थर्ड, अनि फर्स्ट स्ट्रिङको फिफ्थ, सेकेन्ड स्ट्रिङको फिफ्थ, ब्याक टु थर्ड, यो चाहिँ फिफ्थ है त फर्स्ट स्ट्रिङको, अनि लास्टमा फेरि एफमा आउने सेकेन्ड स्ट्रिङको थर्ड। है अलिकति यसो गोस्ट नोट लिएर पनि गर्न सक्नुहुन्छ। ओके, त्यस्तै गरेर अब हामी चाहिँ भर्स पार्टमा हेर्न गइराखेको छौँ। यसमा गाएर गर्दा चाहिँ यस्तो टाइपको हुन्छ है त, जस्ट सिम्पली छ मैले खेलेको नोटहरू चाहिँ एफ अनि ए साप, अनि यसमा चाहिँ एड गरेको नोटहरू अगाडि गरे जस्तै है, यस्तो हुन्छ। ल यति मात्रै छ, तपाईँहरूले चाहिँ यो टु टाइम्स दोहोरिन्छ होइन, अनि फेरि विदेश हुनु लेखियो कर्ममा पाला रोपी नभुलक मर्ममा भन्ने पार्ट दुईचोटि बजाएपछि, अनि अनि त्यसपछि ल अगाडि गरेको जस्तै जस्तै सेम सेम पार्ट छ क्या है, त्यस्तो साह्रो गाह्रो छैन, तपाईँले यति मात्रै गरे पुग्छ है त। एकचोटि म सर गरिदिन्छु है त यो, यसमा चाहिँ सेम अगाडि गरेको जस्तै डिटु डिटु उस्तै उस्तै छ है त। मैले चाहिँ
यतिकै गरे होइन त्यही भएको कारणले गर्दा है त ओके अब त्यसपछि हामी नेक्स्ट पार्ट हेरौँ ओके त्यसपछि अब हामी यो सकिसकेपछि निर्मय आफ्नो को छ र भनेर पार्ट आउँछ नि त होइन त्यो सकिसकेपछि अब के गर्छौँ भन्दाखेरि हामीले फेरि अगाडिको गरेको जुन हामीले फर्स्ट अगाडिको सोलो पार्टमा हेरेको थियौँ नि त्यस्तै टाइपको यो यो चाहिँ तपाईँले टु टाइम्स प्ले गर्नुहोस् होइन सेम त्यही तरिकाबाट हो होइन अब तपाईँहरूले चाहिँ लास्टको पार्टमा एपमा आउँदा चाहिँ भनेको मतलब अनि टेङ टिङ ट्याङ टेङ टिङ ट्याङ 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 टेङ टिङ ट्याङ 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 अनि त्यसपछि चाहिँ यस्तो हुन्छ है यसमा चाहिँ के गर्यो हामीले नर्मली एपमा बजाउँछौँ तर आधी आधी गर्छौँ क्या है यसमा भनेको मतलब चाहिँ एप गरेर हुन्छ सी गरेर हुन्छ होइन अनि त्यसपछि डी आउँछ अनि सी एप अनि त्यसपछि चाहिँ अर्को यस्तो टाइपको छ है त भनेको मतलब चाहिँ तपाईँहरूको के सर गर्नुपर्दा चाहिँ नर्मल छ तपाईँहरूले चाहिँ एक एकचोटि खेलिपुग्छ क्या हाफ हाफ बार भएको कारणले गर्दा अलिकति अप्ठ्यारो हुनसक्छ नभए तपाईँले सस्टेन पनि खेल्न सक्नुहुन्छ त्यही यही कन्डिसनमा एउटा एउटा रुट लिएर गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले पहिला सुरुमा एप बजाउनुहोस् अनि सी फेरि एप डी जी दुईचोटि अनि त्यसपछि डी हाफ अनि एफ अनि सी एफ होइन यति भयो अनि त्यसपछि फेरि एफ चाहिँ फेरि दुईचोटि बजाएर अनि तपाईँहरूको सी एसआप लास्टमा यो एफमै आउँछ है त भनेको मतलब चाहिँ तपाईँले बजाउने टेक्निक चाहिँ त्यो अगाडिदेखि नै भन्छु है म तपाईँहरूलाई तपाईँको लास्टमा त्यो छ नि अनि त्यसपछि चाहिँ अब आउँछ क्या यति नै हो क्या खेल्ने चाहिँ है तपाईँहरूले मेन भने चाहिँ यति ओके त्यस्तै गरेर अर्को पार्ट भनेको है भिरको सुई भिरबाट सर्दैन भन्ने पार्ट छ नि तपाईँहरूले चाहिँ सेम डी टू त्यही तरिकाबाट बजाउने मैले चाहिँ तपाईँहरूलाई देखाएको थिएँ नि कुन पार्ट भन्दाखेरि विधी सुनु लेखियो कर्मैमा भाला रोपी भन्ने पार्ट छ नि हो त्यो सेम त्यसरी बजाउने हो तर म एक्चुली तपाईँहरूलाई नाना गरेर गरिदिन्छु है त त्यसकै यो जुन चाहिँ भिरको सुई भिरबाट सर्दैन भन्ने पार्ट छ नि त्यही तरिकाबाट यसरी नै बजाउने त्यही अगाडि गरेको जस्तै तपाईँले त्यस्तै तरिकाबाट चाहिँ मैले अलिकति मात्रै गर्दै होइन गाइज सिम्पल छ तपाईँले अगाडिको जसरी फलो गर्नुहुन्छ त्यसरी अरू पार्टहरू पनि डी टू नै रहेको ओके गाइज अरू पार्ट चाहिँ सेम रहेको छ तपाईँले मैले फेरि दोहोऱ्याएर राख्नु पर्दैन होला सायद किनकि अगाडि जे पार्ट बजाउनुहुन्छ नि तपाईँले भर्स वान भर्स टू सेम पार्ट छ अनि अगाडिको कोरस पार्ट हङकङ पोखरा भन्ने पार्ट छ नि त्यो पनि सेम लास्टमा फेरि दोहोरिन्छ होइन त्यही सबै सेम भएको कारणले गर्दा चाहिँ म रिपिट गर्न चाहदिनँ किनकि तपाईँले अगाडिकै हेरेर त्यही अनुसार फलो गर्नुहोस् के अनि यो गीतहरूमा चाहिँ त्यही रुल्स अनुसार सङहरू क्रिएट गरेको छ होइन बेस लाइन पनि त्यसरी नै मैले क्रिएट गरेको छु त्यही सुनेर अनि होप यु गाइज त्यस्तै गर्ने मैले कोसिस गरेको छु होइन अनि तपाईँहरूलाई मन पर्नुहुन्छ भनेर आशा गरेको छु ल त गाइज यति नै छ तपाईँहरू यदि यो कन्फ्युज हुनुभयो भने तपाईँले कभर पनि हेर्नुभयो भने आई थिङ्क तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ ल त गाइज भिडियो आजलाई यति नै अनि भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्नलाई चाहिँ नभुलाउनुहोला ओके थ्याङ्क यू